सम्मान्य सभामुख महोदय, हामी नेपालको इतिहासमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण ऐनको निर्माण गर्न गइरहेका छौँ। प्रदेश सभा निर्वाचन सम्बन्धी विधेयकमा हामी सैद्धान्तिक छलफल गर्दैछौँ र हाम्रो निम्ति सङ्घीय संरचनामा गएपछिको नितान्त एउटा नौलो अभ्यासका निम्ति प्रयोग गरिने ऐन हो। यसमा मैले सैद्धान्तिक एउटा कुरो पहिला के उठाएँ भने, हामीले यसभन्दा अगाडि नै निर्वाचन क्षेत्र निर्धारण आयोग गठन सम्बन्धी ऐन पास गऱ्यौँ, विधेयक पास गऱ्यौँ, ऐनको रूप त्यसले लिइसक्यो र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भयो। हामीले त्यसमा के लेख्यौँ भन्दा, एक निर्वाचन, एक प्रदेश निर्वाचन, एक सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचन क्षेत्र बराबर दुई प्रदेशसभा सदस्य निर्वाचित हुने हामीले व्यवस्था गऱ्यौँ। र यो विधेयक आउँदाखेरि के आयो भने, एक निर्वाचन क्षेत्रबाट एक पहिलो हुने निर्वाचन प्रणाली निर्वाचित हुने भन्ने आयो। मेरो एउटा पहिलो के भने, असाध्यै सानो सानो इकाइमा निर्वाचन क्षेत्र निर्धारण नगरौँ। एउटा प्रदेशसभा निर्वाचन भएको क्षेत्रमा एउटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा स्वतः दुईजना पहिलो र दोस्रो हुने निर्वाचन प्रणाली गरौँ। एउटा प्रतिनिधि सभा भएको निर्वाचन क्षेत्रलाई पनि फेरि दुई भाग गरेर साह्रै सानो इकाइमा एउटा गाउँपालिकाको अध्यक्षले पनि ल्याउने भन्दा कम भोट ल्याएर जित्ने परिस्थितिको निर्माण नगरौँ। एक दुई, अहिले जुन 21 दिनको समय सीमा दिएर निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भएको छ, यदि हामीले 165 पनि गर्ने, 165 दुना पनि गर्ने हो भने हामी यो 21 दिन या दुई महिना पनि हामी सक्दैनौँ। र असाध्यै धेरै राजनीतिक दलहरूको बिचमा चाहिँ किनभने ठुलो लबिङ हुने र आयोग ठुलो चेपमा पर्ने खतरा हुन्छ। त्यसैले सिधा एक निर्वाचन क्षेत्र, हरेक दलले दुईवटा उम्मेदवार दिन्छ। अझ त्यहाँ के गर्न सकिन्छ, एउटा खुल्ला, एउटा चाहिँ के भने, आदिवासी, जनजाति, मधेसी, मुस्लिममा महिला दिनै पर्ने प्रावधान राखेर हामीले समावेशितालाई त्यहाँ ग्यारेन्टी गर्न पनि सक्छौँ त्यो बाटोबाट। त्यस कारण यो विषयमा गृहमन्त्रीज्यू, असाध्यै सानो सानो युनिटमा निर्वाचन क्षेत्र बनाएर अनि प्रदेश सभाको मान्य सदस्य बनाउने, तर निर्वाचन क्षेत्र असाध्यै सानोबाट गर्ने र अनि जति सानो युनिट हुँदो रहेछ त्यति धेरै पैसाको चर्खेल, व्यक्ति व्यक्तिलाई मान्छे गनेरै थाहा पाइने, 500 मान्छेलाई मैले 5,000 बाँडे भने चुनाव जित्छु भने हिसाब निक्लिँदो रहेछ। यसले निर्वाचन क्षेत्रमा अत्यन्त अनफियर पैसा वितरणको असाध्य ठुलो खतरा, अनि जाति भाषा नाताको आधारमा मान्छेले चुनाव जित्ने खतरा हुन्छ। यो काम नगरौँ, दुई प्रतिनिधि एकैपल्ट निर्वाचन हुने गरौँ। दोस्रो कुरा, महत्त्वपूर्ण सैद्धान्तिक कुरा गरेँ कि, एउटा हामीले त्यो अनुसूची एकमा प्रतिनिधि सभामा छ, जनजाति 38%, खसारी 31.5%, थारू 6.6%, या चाहिँ मुस्लिम 4.4 गरेका छौँ। यो प्रदेश सभामा को समानुपातिकमा यो मिल्छ? ठ्याक्कै गर्ने राष्ट्रिय हिसाबलाई त्यहाँ लाने हो भने मान्यो 5-3 नम्बर प्रदेशमा थारूको जनसङ्ख्यै छैन। यो राष्ट्रिय हिसाबले गर्दा मिल्ला? यसमा अलिकति सोचौँ, गम्भीरतापूर्वक सरकारले पनि सोचोस्। तेस्रो कुरा भनेको, यो हस्ताक्षर नगर्ने मतदान अधिकृतको कारणले जुन मतपत्र बदर हुन्छ यसलाई निर्वाचन कसुर र सजाय सम्बन्धी ऐनसँग यसलाई जोड्नुपर्छ। कति पोइन्टसम्म हस्ताक्षर, 5% मतपत्र हस्ताक्षर नगरे मतदान अधिकृतलाई कसुर सजाय हुने कि नहुने, यो विषयमा चाहिँ के यसमा गर्नुपर्छ,